designing your dreams since 1983. Marina Impex. Sarvashrestha, hatha kholo hai aaj nahi. Sarvashrestha bachat ramutati khata. हाम्रो तिलकजीको स्वास्थ्य स्थितिको बारेमा अलिकति थोरै जानकारी दिनलाई म यहाँ उपस्थित भएको छु र अहिले तिलकजीको चाहिँ सुगर लेभल घटेर चाहिँ 63 झरेको छ त्यस्तै बिपी पनि उहाँको चाहिँ अहिले लो भएको छ बिपी पनि अहिले 90/60 बिपी पनि अहिले तल झरेको छ भने युरिन लगायत अरू चाहिँ जीवहरू दुख्नेदेखि लिएर अरू चाहिँ अन्य समस्याहरू पनि देखिन थालेको छ र स्वास्थ्य चाहिँ अलिकति अन्य दिनको भन्दा हिजोको भन्दा अलिक खराब हुँदै गएको अवस्था छ र हामी डक्टर साहब डक्टर अजित यहाँ हुनुहुन्छ डक्टर सचिन सर यहाँ हुनुहुन्छ उहाँहरूले निरन्तर रूपमा चाहिँ हामीलाई यो तिलकजीको स्वास्थ्यको परीक्षण गरेर र स्वास्थ्य सम्बन्धी सम्पूर्ण कुराहरूमा सपोर्ट गरिरहनु भएको छ सचिन सरको टिमले र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र समयमै सरकार नियामक निकाय लाई गम्भीर बन्न हामी अनुरोध गर्न चाहन्छौँ र आम लगानीकर्ता देशभरि हामी 50 लाख लगानीकर्ता भनिरहेछौँ र काठमाडौँमा मात्रै करिब 5 लाख लगानीकर्ता हामी छौँ भने हामी यति बेला घर घरमा बसेर चाहिँ अब तिलकजीले गरिरहनु भएको छ या अन्य साथीहरूले गरिरहनु भएको छ भनेर बस्ने भन्दा पनि कम्तीमा हामी सडकमा चाहिँ तिलकजीको यो अनसनलाई सपोर्ट गर्दै यो आम लगानीकर्ता र पुँजी बजार सुधारको लागि गरिएको यो अभियानमा चाहिँ कन्ट्रिब्युसन गर्नलाई आम लगानीकर्तालाई चाहिँ हाम्रो यो अभियानमा जोडिन र सडकमा आउनलाई म अपिल गर्न चाहन्छु किनभने तिलकजीको जीवन रक्षा गर्नु हामी सबैको चाहिँ सबैभन्दा प्रमुख दायित्व छ र सरकार यदि चाहिँ गैर जिम्मेवार भयो भने पनि हामी लगानीकर्ता गैर जिम्मेवार हुन सक्दैनौँ उहाँको जीवन रक्षाको लागि पनि हामी आम लगानीकर्ता सडकमा आउनलाई अहिले सबैभन्दा महत्त्वपूर्ण रहेको हुँदाखेरि म हात जोडेर अनुरोध गर्छु सम्पूर्ण लगानीकर्ता साथीहरूलाई कृपया सबैजना चाहिँ यो अभियानमा जोड्यौँ र पुँजी बजार सुधारको लागि चाहिँ गरिएको यो अभियान यो बजार घट्नु बढ्नुसँग हाम्रो यो आन्दोलनलाई कसैले पनि नजोडिदिनु होला कतिपय मिडियाहरूमा मैले देखाएको छु कतिपय साथीहरूलाई मिसअन्डरस्ट्यान्डिङ भएर त्यो होइन बजार घट्यो भनेर गरे होइन हाम्रो 19 यो माग अहिले हामीले जुन राखेका छौँ त्यो 19 बुधे मागमा कुनै पनि एउटा पनि बुधा यस्तो छैन कि जसले बजार घट्यो या बढ्योसँग काहीँ केही सरकारै छैन यो 19 बुधे माग भनेको विगतमा पनि सरकारले सम्झौता गर्छु भनेर गरेका पेन्डिङ रहेका काम र केही अहिले चाहिँ बजारलाई एउटा चाहिँ नेचुरल्ली चलिरहेको बजारलाई अस्थिरता बनाउने र त्यसलाई नीतिगत रूपले चाहिँ चलखेलको गन्दाउने गरी चाहिँ राष्ट्र ब्याङ्कबाट गरिएको केही चाहिँ एउटा चाहिँ पुँजी बजार विरोधी नीति छ त्यो नीतिको हामी विरोध गरिरहेछौँ त्यस कारणले यो पुँजी बजारको सुधारको लागि र 50 लाख लगानीकर्ताको हितको लागि गरिएको तिलकजीको यो चाहिँ महान त्याग जुन आमरण अनसन गरिरहनु भएको छ यसको लागि चाहिँ सम्पूर्ण लगानीकर्तालाई पनि मैदानमा आउनलाई मैले अपिल गर्न चाहन्छु र सरकार नियामक निकाय र लगायत सम्पूर्ण जो जिम्मेवार निकायहरू हुन्छ उहाँहरूलाई चाहिँ गम्भीर बन्न र तिलकजीको स्वास्थ्यप्रति गम्भीर भएर चाँडै वार्ताबाट चाहिँ यो चाहिँ वार्ता र सम्वादबाट चाहिँ यसको निकास दिनलाई म अनुरोध पनि गर्न चाहन्छु धन्यवाद त्यो एउटा पृथक विषयवस्तु हो तर अहिलेको मूलभूत विषयवस्तु भनेको तिलकजीको स्वास्थ्यको विषयवस्तु हो तिलकजी अब उहाँले घोषणा गरिसक्नु भएको छ कि म मर्नु परे पनि म भावी सन्ततिको लागि यो मैले आमरण अनसन गरेको हो आजको दिनको सुखान्त दिन आउँछ भनेर मैले गरेको होइन यो देशका सम्बन्धी निकायहरूले कहिले पनि सुनेन हाम्रो विषयहरूलाई लिएर त्यसकारण यो मेरो आमरण अनसन भोलिको पिँढीलाई सुखमय शेर यात्रा गर्न सकोस् भन्ने मेरो उद्देश्य लिएर बसिराख्नु भएको छ उहाँ आज 4 दिन भइसक्यो उद्धव साहेबहरूले आज जुन प्रेस विज्ञप्ति निकाल्नु भएको छ उहाँको सुगर लो छ प्रेसर लो छ अरू युरिनमा समस्या छ अब
यदि उहाँको शरीरमा उहाँको स्वास्थ्यमा तलमाथि भयो भने यसको सम्पूर्ण जिम्मेवारी नेपाल सरकार धितपत्र बोर्ड राष्ट्र ब्याङ्क हुनेछ भन्ने आफ्नो भनाइ राख्दै तिलेजीको स्वास्थ्यको सुस्वास्थ्यको कामना उहाँको दीर्घायुको कामना गर्न म आज खास उपस्थित भएको हुँ। त्यसकारण सम्बन्धित निकायले भोलि तिलेजीको स्वास्थ्यमा तलमाथि पर्यो भने 52 लाख लगानीकर्ताहरू टुरो हुनेछ। 52 लाख लगानीकर्ताहरू टुरो हुनेछ। त्यसकारणले सम्बन्धित निकायले तत्काल उहाँको हाम्रो मागलाई पुरा गरिदिनु पर्यो, उहाँको अनसनलाई टोडाइदिनु पर्यो भन्ने म कामना Designing your dreams since 1983. Marina Impex. Sarvashrestha khata kholo hai aaj nahi. Sarvashrestha bachat ramat tikha.